सोराङ जिल्ला सावा कटहरे गाविसमा विक्रम सम्बत 1996 सालमा जन्मनु भएको गणेश बहादुर राई हाल झापाको गौरादहमा बस्नुहुन्छ। एकदमै राम्रो कुल घरानमा जन्मनु भएको उहाँ पछि ब्रिटिस आर्मीमा पनि 15 वर्षसम्म सेवारत रहनुभयो। अहिले उहाँ 78 वर्षको हुनुभयो। उहाँ अहिले पनि फिट एन्ड फाइन हुनुहुन्छ। बिहान मर्निङ वक र बेलुका इभिनिङ वक उहाँको डेली रुटिनमा पर्छ। उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। स्वच्छ वातावरण मनपर्ने भएकोले होला उहाँ त्यहाँ नै बस्न रुचाउनुहुन्छ। आज हामी उहाँ बस्ने ठाउँमा नै गएर हाम्रो साथी स्मृति राईले उहाँसँग गर्नुभएको छोटो कुराकानी देखाउँदैछौँ। सोध्ने राम्रो स्वाभाविक कुरो छ देवा। पहिला हाम्रो बाजे गन्जवीर बाजे हुनुहुन्थ्यो अरे, कस्तो हुनुहुन्थ्यो सबै भनिदिनु। हाम्रो गन्जवीर बाजे भनेको सावा कटहरी गाविस वार्ड नम्बर 2 3 2 उहाँको अवस्थित थियो। उहाँ जतिको प्रख्यात मान्छे, बुद्धिजीवी अनि संवेदनशील सहनाशील भन्ने कुरोमा अरू किसिमको मान्छे पुग्दैन थियो। अनि उहाँको बसोबास चाहिँ खोटाङ जिल्लाको सहकटहरे गाविस वार्ड नम्बर 2 पर्थ्यो र उहाँको छोराहरू 2 भाइ हुनुहुन्थ्यो। गन्जवीर जगदीप भन्ने जेठा र अगममान कान्छा, उहाँहरूको सन्तानबाट हामी कान्छा बाजेपट्टिबाट हामी आएका हौँ। र त्यस्तो त्यस्तो भएर त्यस बेलाको समयमा राणाकालीन थियो। राणाकालीनमा गन्धवीर बाजेले एउटा सरकारबाट, राणा सरकारबाट उहाँले एउटा के पाउनु भएको थियो भने एउटा दुवारीको पदावली दिएको थियो। अनि उहाँले जे जति पनि त्यहाँ जम्मा 9 यो रकम कलम गर्ने उहाँको मान्छेहरू थिए। अनि तिनीहरूले रकम कलम उठाएर गन्धवीर बाजेले बुझाउँथ्यो। अनि बुझाएपछि उहाँले जिल्लामा बुझाइदिनुहुन्थ्यो र उहाँले राई, माठा, करता तिन थरीको पदाधिकारीहरू राख्नुभएको। राई त आफू भइहाल्नुभयो। अब करता भन्ने के, अब करताको काम चाहिँ के थियो भन्दाखेरि जति पनि काम गरेर आफूले कुनै कुरा के पनि काम गरे गरेर र माथाको काम चाहिँ थियो जति पनि गाउँघरमा बदमासीहरू थिए बदमासीहरूले पक्रेर लिएर अनि गन्धवीर बाजेले आफै उनीहरूको जति पनि अब कसुर अनुसारको सजाय दण्ड सजाय गराउनु हुन्थ्यो। त्यसरी गरेर त्यस गाउँलाई चाहिँ, त्यस क्षेत्रलाई चाहिँ भन्दाखेरि पनि अब अहिले भन्दाखेरि जिल्ला जति नै थियो उहाँको अधिकार, जिल्ला अधिकारीको जति पनि उहाँको अधिकार थियो र त्यसरी गरेर उहाँले त्यस ठाउँलाई समेटेर राम्रो तरिकाले बनाएर बस्नुभएको। खेलहरू खेल्नु पर्दाखेरि पनि खुसी गर्थ्यो। बादमा म जवानी हुँदै गएँ। जवानी भएपछि जब 15 वर्षको उमेर भयो अनि मेरो बिहा
2011 साल फागुन 22 गतेको दिनमा बासीखोरा का ससुरा विक्रम सिंह राई र आमा फुलमती राईकी छोरी माइलीसित मेरो बिहा सुसम्पन्न भयो। त्यसपछि हामी त्यति बेलाको समयमा अब बिहा भएको चार पाँच वर्षसम्म चेलीले माइती घरमै बस्ने चलन थियो अनि तिमीहरूको डेमा चाहिँ उतातिर बस्ने गरी अनि त्यहाँबाट म भर्ती भएर ब्रिटिस सरकारको नोकरी गर्ने इच्छा भयो अनि त्यहाँबाट दलाल मार्फत भर्ती हुन गएँ। त्यति बेला बाटोघाटोको राम्रो व्यवस्था थिएन, सवारी साधन थिएन। घरबाट हिँडेर 4 दिनको बादमा जोगबनीमा डिपो थिएछ, त्यो डिपोमा आइपुग्यौँ। त्यहाँनिरको हाम्रो कमान्डर थिएछ, भोजपुर जिल्ला बस्ने एकजना बागधन राई अनरी मेजर हुनुहुन्थ्यो रहेछ। त्यहाँ पुग्यौँ, त्यहाँ पुगेर हामी एक हप्ता बस्नु पऱ्यो। किन हामीले त्यहाँ बस्नु पऱ्यो भने उता लिम्बनपट्टिको साथीहरूमा आइपुग्दाखेरि हामीले पर्खनु पऱ्यो अनि लिम्बनपट्टिको साथीहरू आइपुगेपछि बादमा हामी त्यति बेलासम्म अब सवारी साधन नदेखेको ट्रेनमा लगाएर हामीले जलपहाड पठाइदियो। अनि जलपहाडमा गएर ब्रिटिस फौजमा भर्ती भइयो अनि मैले 2114-44 नम्बर पाएँ अनि त्यहाँ बसियो केही 7-8 दिन जति। बादमा हामीले लेहरामा भर्ती भएको जतिले लेहरामा झऱ्यो, लेहरा भने पनि इन्डिया नै पर्छ, त्यो ठाउँमा झरेर हामी 3 महिना जति बस्नु पऱ्यो। त्यो बस्नुपर्ने कारण के थियो भन्दाखेरि त्यति बेला प्लेनको चलन थिएन, प्लेनको चलन थियो ठुलाठालो यताउतिको लागि मात्रै, पेसेन्जर बोक्ने प्लेन थिएन। पानी जहाजमा जानुपर्ने रहेछ हिमालया, त्यति बेला मलाया भन्थ्यो अनि अहिले मलेसिया भनेर भन्छ। त्यही अन्त्य भएपछि हामीले पल्टन पल्टनमा बाँधेर पठाइदियो। त्यसरी भएर अनि त्यहाँबाट पहिला मेरो पल्टन सेभेन्जर हो, सेभेन्जर फर्स्ट सेकेन्ड सेकेन्ड कुलाङ भन्ने ठाउँमा थिएछ, त्यहाँ गयौँ। त्यहाँ गएर अनि त्यति बेला सेकेन्ड वर्ल्ड वार सकिएर त्यहाँको मलेसिया मलायाको जति पनि भाषी थियो युद्धहरू थियो, निकै निकै घटनाहरू घट्यो। तर ती घटनाहरूमा हामी परेन अनि त्यो भएर अनि त्यहाँबाट सिङ्गापुरमा लिएर, सिङ्गापुरको त्यहाँ अवधि पुरा भएछ, त्यहाँबाट सिङ्गापुरमा लिएर, सिङ्गापुरमा 2 वर्ष बस्यौँ। सिङ्गापुर आइसकेपछि 2 वर्षको बादमा म पहिला छुट्टी निस्क्यौँ अनि बादमा सिङ्गापुरबाट हङकङ लग्यो, हङकङमा 2 वर्ष राख्यो। त्यहाँबाट फेरि फर्काएर मलायामा ल्यायो, मलायाबाट फेरि फर्काएर लग्यो सिङ्गापुर लग्यो, सिङ्गापुरबाट फेरि हङकङ लग्यो। हङकङ लगेपछि हामी त्यहाँबाट मलायामा जति पनि जासुस लगाइ थियो त्यो सबै सम्पन्न भयो, पुरा अन्त्य भयो। यहाँको सबभन्दा ठुलो मान्छे भनेको एसिए फ्यामिली भन्ने रहेछ, उनीहरूको नाम थियो कमान्डर। त्यो कमान्डरलाई मारिसकेपछि त्यहाँबाट त्यहाँ खतम भयो, युद्ध खतम भयो। युद्ध खतम भएपछि पहिला महारानी एलिजाबेथ सरकारको हुकुमअनुसार पहिला गोरा पल्टनलाई चाहिँ आफ्नो देशमा स्वदेशमा फर्कायो। बादमा हामी गोर्खाली पल्टनलाई पनि छनौटमा ल्याउन थाल्यो अनि गोर्खा पल्टनलाई के स्वदेशमा दियो भने, ल भाइ हो अब हाम्रो काम जति पनि फौजीले गर्ने काम सकियो, अब गोराहरू फर्किसक्यो भने अब तपाईँ हामी पनि छाँटिनु पऱ्यो, जति पनि यङ सर्भिस भएको भाइहरू बस्ने र अलिकति भनौँ योग्यता भएको भाइहरू चाहिँ बस्ने, अक्षर साहबहरू पनि त्यसो गरी अनि अरू चाहिँ तपाईँ हामी आफूमा आफ्नो ठाउँ आफ्नो थलोमा जानै पर्ने हो अनि जानुको लागि तयारी हुनु पऱ्यो अनि को जानुहुन्छ हात उठाएर भन्ने भयो। त्यसो भन्दाखेरि अब आदि सर जस्तैले अब आर्मीले दिगदार भइसकेको थियो अनि आदि सर मान्छेले नै हात उठाउनु पऱ्यो, ल यति चाहिँ अब फाल्टो उहाँहरू चाहिँ फुर्सद भनेर त्यही दिनदेखि जति पनि आर्मीको कामबाट फुर्सद दिएर हामी चाहिँ यसो झार काट्ने उतापट्टि
गर्ने दाउरा सौदा विषय लिएर खाने त्यो टिका लगाइदियो अनि त्यसरी गर्दै गर्थ्यो अनि त्यहाँबाट अनि हामी चाहिँ अनि उहाँले यसरी पनि भने अब कति पेन्सन हुनुभएको छ तपाईँहरूले हामी पेन्सनमा पठाउँछौँ र जहिले जति अलिकति तपाईँहरूले दिन्छौँ र जो 9 वर्षदेखि तलको 10 वर्षदेखि तलको भाइहरू हुनुहुन्छ तपाईँहरूको लागि हामी जहिले जति दिन्छौँ भन्ने सल्लाह यो सरकारबाट आयो अनि आएपछि हामी पेन्सन हुनुको लागि 50 मन थपिदियो थपिदिएर अनि अरू भाइको लागि पेन्सन नभएको भाइहरूको लागि चाहिँ 375 पाउन्ड स्टेलिङ पाउन्ड दिएर यो तपाईँहरू आफ्नो स्वदेशमा जानु आफ्नो स्वदेशमा गएर आफ्नो भनौँ मातृभूमिलाई माया गर्नुपर्छ आफ्नो जुजु पुर्खाहरू जहाँ जहाँ बस्नु भएको छ त्यो ठाउँ छोड्नु हुँदैन त्यो ठाउँमा गएर तपाईँहरू बस्नु भनेर त्यसै गरेर हामीलाई उहाँबाट बिदा दियो अनि बिदा दिएपछि अब त्यति बेला हाम्रो तलब अलिकति कम्ती थियो 2500 नेहरू पेन्सन भएर म आएँ अब अहिलेको हालको बसोबास चाहिँ झापा जिल्लाको गौरादा नगरपालिकामा बसिराखेको छ कारण किनभनेदेखि मलाई यहीँ अब अवस्थाले त्यस्तो गर्दो रहेछ मेरो वृद्ध अवस्थामा अब पुगेँ त्यसले गर्दाखेरि अब मलाई यहीँ नै राम्रो लाग्यो अहिले यहीँ बसिराखेको छु ल नानी ल म पनि अब घरतिर लाग्नु पऱ्यो